मजे अलग चास रुपी हेलो हेलो नमस्ते एवरीवन सब चैनल वेलकम बैक टू माय यूट्यूब चैनल मजे धेरै दिन बसाई पछि जै आज को दिन में झुल्के हजुरहरु को सामु किनभने म एकदम धेरै मेरो व्यस्तता को कारण बल्ल बल्ल रोपाई भ्याइयो सो अनि आफ्नै रोपाई थियो जुनमा चाहिँ पानी नपुगेर चाहिँ दिनकै जादै बुढाबुढी बनाउँदै रोप्दै हैन अनि त्यहाँ लाएर अनि अलिअलि ट्र्याक्टरले साउँदै अलिअलि रोप्दै गरेर चाहिँ बल्ल अझै अझै एउटा गरा बाकी छ सो त्यसको लागि नो टेन्सन भन्न पर्यो अनि एकदम धेरै नै एकदम ब्याना उठ्यो उठेर अनि घरको धन्दार भ्याएर घाँस काटेर त्यहाँ लाएर खाना खाएर खेतमा गइसकेपछि चाहिँ हामी एकैचोटि 9-10 बजे घर आउँथ्यौँ क्या आइपुग्ने भएको भएर चाहिँ अनि सो भिडियोहरू मैले बनाउनु पनि सकेन अब एडिट गर्नलाई पनि टाइम लाग्ने भयो अनि भिडियो बनाउनलाई नै एकदम आतुरी भए भएर एकदम निकै व्यस्तताको कारणले गर्दा चाहिँ मैले हजुरहरूको सामु चाहिँ भिडियो ल्याउन सकिनँ त्यसको लागि सरी भन्न चाहन्छु सो आज चाहिँ म फाइनली आइसकेको छु अनि के छ कसो छ नयाँ नौलो खबर हजुरहरूको मलाई पनि सुनाउनु होला अनि हजुरहरूकोतिर चाहिँ रोपाइ भ्यायो भ्याएन कतिपय ठाउँमा चाहिँ रोपाइ भ्याएर पनि कोदो रोप्न सुरु भइसक्यो तर हाम्रो चाहिँ यहाँ रोपाइ भ्याएको छैन अझै पनि आज चाहिँ एकदम धेरै दामी भएको छ वेदर चाहिँ एकदम काइताले पानी पर्यायो क्या एकदम झरारा कि झरारा झरारा कि झरारा पानी पर्या परे त्यही भएर दिनैभरि गरेछु आज चाहिँ एकदम रेस्ट टाइम भन्नु पऱ्यो अब भोलि पर्सिबाट फेरि मेला सुरु हुन्छ यहाँ एउटा ट्याम्ट्याम्पे भन्ने ठाउँ छ जहाँ चाहिँ म अस्ति नै समुद्रभन्दा ठुलो भन्नेवाला खोलामा माछा मार्न गएको थिएँ नि सो त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ अब रोपाई सुरु हुन्छ होला अनि त्यही हो मेरो कुराहरू म चाहिँ धेरै पछि आएको छु सो अनि त्यहाँबाट लगाएर आज दिनभरि घरै बसियो अब घाँसस काटियो यताउति गरियो सुतियो बसियो केही छैन नि उहरू अब खाजा के खाने हेलो खाजा के खाने चटपट खाने खाजा सो हामी चाहिँ चटपट खाने भनेर रेडी हुँदैछौँ वहाँ बुढालाई नि धेरै दिनपछि अब भनौँ न अब एकदम क्या अहिलेसम्म ज्यान होलोलो भएर दुखिरहेको के बुढाको नितै हालत मेरो नितै हालत भलो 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 हिजो धेरै जस्तो हिजो सकियो अनि अब एउटा गरा छ त्यसको लागि हामीलाई टेन्सनै छैन एक दिन बिहानमा गएपछि सकिजान्छ भने सो हेर्दै गर्नु होला साथीहरू मेरो आजको दिन बसाइ अनि दिनहरूको हरेक पलहरू म चाहिँ हजुरहरूको सामु देखाउन चाहन्छु सो लेट्स सी जिन्दगीमा आटाको सस बनाउनु भने म एक्लै होला नेपालमा म मात्र होला सस बनाउन लागेको छु म चाहिँ आटाको टक्कको बनाएर मेरो छोरी चाहिँ यसपालि फर्स्ट इक्जाममा चाहिँ होइन पोजिसन फर्स्ट ल्या भएर चाहिँ पुरै म्यामलाई चाहिँ चक्लेट बाँड्नुपर्छ भनेर चाहिँ चक्लेट बानी बाँडेर हिँडिरहेको छु खै त मामुलाई चकलेट मात्रै चोको पनि दिन्न मामुको माया लाग्दिनँ कता कता को कोलाई बाँड्यौ बाँड्यौ हो यता मेनी मेनी कङ्ग्रेचुलेसन वेलकम बेटा अर्कोचोटि नि यस्तै गर्ने हो के तिमी के भएको रे फर्स्ट भएको ओ लिटुक्कीलाई भाडा चप्पैलाई भाडा ओके ड्याडीले चक्लेट खानु भनेर नि चक्लेट उगारे हान्ने छ उनी चटपट लागि काट्ने म चटपट घोल्ने होइन जिन्दगी कटाउने एउटा छोरीलाई पुऱ्याउने कसले अन्डा कसले गजबको पिरो रहेको छ यो यहाँ बनाउँदैछौँ बाबालाई अनि मलाई चटपट प्लस छ है
नै गाह्रो कामै लाग्दैन क्या त्यही भएर खाजामा सुरुमा नै यही आउँछ भाइ नानी मलाई चाहिँ अनि यो चाहिँ जिरा धनियाँको मसला हो म चाहिँ अलरेडी जहिले पनि बनाइराखेको हुन्छु नि मैले फेरि पनि भने तिमी मैले मैले फेरि पनि भन्छु बारम्बार भन्ने गर्छु जिन्दगीमा केही गर्न नसके पनि चटपट पालेर चाहिँ चटपट आयो चटपट पानीपुरी भन्दै चाहिँ जिन्दगीमा पटाउन चाहिँ सक्छु सक्न चाहिँ कस्तो आउँदैन भने हेलो मै बुढो कागतिर कालिन यो काँचो अमिला हान्यो दामी हुन्छ यो रहेको छ सस इस आटाको सस ल बनाएर खाने हो यो सबै यसकै लागि भनेर बनाओ सो सबै मैले यहीँ राखेँ कतिपय ठाउँमा चाहिँ यो ऊ नहालिकन खाने चलन छ है सस नहालिकन खाने चलन छ त हाम्रो गोर्खामा सबैभन्दा मिठो पाउनु भनेको चटपट हो यता चाहिँ सस हाल्छौँ हामीले यस्तो दामी पनि हुन्छ पहिले गेडा जत्यो हामी चाहिँ हात बहादुर हो होइन हातैले मोल्छौँ ग्लोभ्स ग्लोभ्स केही छैन सरी पुग्थ्यो धनियाँ पाउँदैन नि त यो सिजनमा सो धनियाँ भएको चाहिँ दामी हुन्थ्यो बेस्ट हुन्थ्यो त्यसलाई भनिन्छ गिलो चटपटे अरे हामीले चाहिँ सस हालेको चटपटे भन्छौँ यसलाई तपाईँहरू पनि आउनु होला हाम्रो घर यस्तै चटपटे खान मन भए हजुर पनि आउनु होला धेरै पर्दैन मात्र 50 रुपियाँ यस्तो देख्दा कसको चाहिँ मन नमान्ला टेस्ट गरौँ है दामी छ तपाईँहरू पनि यस्तै चटपट खाने हाम्रो घर आउनु होला आजतिर चौतो तपाईँहरूले अझसम्म काहीँ यसरी हातले चाउ खाएको देख्नु भयो
मेरे चटपट क्या नया खुदा चटपट चैलेंज करने पीरो चाऊ जो चैलेंज करने लाइन है कोई है ना साथी बुढ़ा लाइस तो चैलेंज आने में बनी बनी अब मंदे ना लेकिन खाने दन दना दन अंदर बस तो मैं बाबा लोग बना अभी तो चाहते हो पर बाबा ला दे रहे हैं रमा जा हाँ तो ले मजा आयो जिंदगी में अतर अतर बाढ़ आई थी तो मजा ना उन्ने अलसो फिनिश्ड साथी और मजा ले पेट आयो मेरो जय अब भनम ना डे कम्प्लिट अब हुन लाइसकेछ भइसकेछ भनम ना सबै कुराहरु हजुरले देखि सक्नु भइसकेको छ भइसकेको छ त्यस्तो पनि इन्ट्रेस्टिङ त आज केही पनि भएन भन्नु पर्यो हैन अब मेरो भिडियो अन्तिम सम्म हेर्दिन भयो त्यसको लागि तम धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक श्रोताहरुलाई भन्न चाहे अनि यति भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु हजुरहरु सुखी रहनुस् टेक केयर हजुरहरूले भगवान्ले कल्याण गर्नुहोस् बाई बाई एभ्रीवान